Cepai hati hunsa kedisi online TV. Please subscribe now. त्यो दिनको घटना पनि हामीलाई त थाहा हुन्थेन होला मेरो घर त पछाडीपट्टि हो ऊ यहाँ कवि दिदी चाहिँ माथि बसेर फोनमा अब फोन आयो अरे 12 बजे 12:30 बजे उसलाई मिस कल पहिला आएको थियो अरे मिस कल पछि कविले फोन गरे अरे फोन गर्दाखेरि अरे अनि उसले आत्तिदै मलाई दिदी मलाई बचा मलाई टाउकोमा हाने हा मेरो टाउकोबाट रगत आछ मलाई बचाउनुहोस् मलाई रिता दिदीलाई भनिस् दिदीलाई भनिस् सबैजनालाई भन् मलाई खोजी गर मलाई कारमा हालेर आमापट्टि बाँधेर स्प्रेहरू यस्तो छर्केर मलाई लिएर जानु भा भन्ने शब्दहरू जस्तो गर्नुभयो त्यही दिदीले भन्नुभएको आधारमा हामीले भन्यौँ त्यसो तपाईँहरू पनि खोज्न मिसिनु खोज्न त गाउँको मान्छेहरू सम्पूर्ण जानुभयो तर म गइनँ मेरो किन मेरो बालकका छोरी थिएँ मैले छुन पाइनँ म गइनँ मेरो घर परिवारहरू सबै लागि पर्नु भएको थियो कुन कुन ठाउँमा खोल्न जानु भएको थियो तपाईँलाई यता ठ्याक्कै सिमारा सिमाराको जङ्गल साइड त्यही ऊ सिमारा चोकबाट हराइन किडन्याप भइन् भन्नु भएपछि हामी सिमारामा गयौँ जङ्गलहरू यताउति हेर्ने काम भयो त्यहाँबाट यता बटन भएर अनि यता पुलिस थानामा जानुभएको थियो को को जानुभएको थियो तपाईँ घरबाट खोज्नु मेरो घरबाट मेरो श्रीमान जानुभएको थियो मेरो सासूआमा जानुभएको थियो बुवा ससुराबा जानुभएको थियो कति दिन जति जानुभएको थियो त्यसरी त एक दिन मात्रै हो जानुभएको त अनि अस्ति नै उता कुम्रोतिर पनि जानुभयो त्यस्तै हो हिजो चाहिँ सब भेटियो भन्ने सुने बित्तिकै चाहिँ कस्तो लाग्यो तपाईँलाई त्यो बेला चाहिँ के सम्झिनु भयो त्यो त बालखादेखिको साथी अब त्यो त सम्झिन मन लागेको नि त्यो त जानुबाट मिलेर गरेर उसको आनी बानी सबै थाहा कि सानोदेखिबाट बच्चैदेखिबाट सबै थाहा त्यस्तो यताउति लपन सपन यताउति गर्ने केटी नै होइन कि सर बिचमा कहिले उसले चाहिँ त्यस्तो अप्ठ्यारो खालको बोल्ने होइन के पनि थिएन सर के पनि थिएन मान्छे काठमाडौँबाट आएपछि हल्का परिवर्तन चाहिँ भयो कि अब बोलाए पहिला उसले नै बोलाउने गर्ने थिए ऊ पनि थियो तर हामीले नै केही बोलाएपछि बल्ल उसले केही सघाएको दिने चाहिँ उसले चाहिँ त्यस्तो चाहिँ बानी थियो एक हप्ता जति भएको थियो